मो कर्नल रमेश आले बोल्दैछु र आज हामी खरसाङमा एउटा मिटिङ गर्न आएको थियो। हामी क्यान्डिडेट हाम्रो बिजेपी क्यान्डिडेट श्रीमान राजु विष्टकै आदेशमा उहाँहरूकै एउटा सञ्चालन र उहाँहरूकै प्रोग्राममा हामी यहाँ मिटिङ गर्न आएको थियो माथि चिम्नी भन्ने जग्गामा। र त्यहाँ मिटिङ मात्र होइन, विशेष गरी त्यहाँ चाहिँ म आएको थिएँ हाम्रो एक सरसुनका एउटा एसके राई भन्नेको उहाँको श्रीमती सिरियस थियो र म खरसाङमा यो खबर सुनेर उहाँको घरमा म आएको थिएँ र अचानक रोड साइडमा पार्किङ गरेको गाडी र ड्राइभर खरसाङको पुलिसले सिज गरेर त्यो गाडी लगेको छ र हामीलाई चारैपट्टि अब अहिले अलिअलि अन्धारो हुँदैछ, चारैपट्टि पुलिसले घेराउ गरेको छ, घेराउ गरेर हामीलाई पक्रिनु अब कोसिस गर्दैछ। हामीले केही गल्ती काम गरेको छैन, यो डेमोक्रेटिक नर्म्स उसको अधिकारले हामी हाम्रो क्यान्डिडेट राजु विष्टको क्याम्पेनिङ गर्न हामी निस्केको थियो र यसको माथि यस्तो ठुलो हाम्रो माथि एउटा अत्याचार भएको छ, यसको हामी घोर विरुद्ध गर्छौँ। हामीले यसबारेमा इलेक्सन कमिसनरलाई पनि कम्प्लेन गरेको छौँ यस्तो भएको छ खरसाङमा भनेर, र साथसाथै यस प्रकारको सानो सानो इन्डोर मिटिङ पनि गर्नु नदिने कुन कानुन हो क्याम्पेनिङलाई भन्न हामी यो जान्न चाहन्छौँ। र सबै सबैलाई यो खबर गर्नुहोस् कि यसको माथि सरकारले इलेक्सन कमिसनरले सब सबले एकदमै कठोरभन्दा कठोर कार्य गर्नुपर्छ पुलिस अधिकारी र एडमिनिस्ट्रेसनको अगेन्स्टमा। र म चाहन्छु जति पनि हाम्रा एलायन्स पार्टी छ, सबभन्दा स्ट्रङ बिजेपी पार्टी, साथसाथै हाम्रा जिएनएलएफका दाजुभाइहरू, साथसाथै सिपिआरएमका दाजुभाइहरू र अल इन्डिया गोर्खा लिग पार्टीका दाजुभाइहरू, जति पनि हाम्रा अलायन्स पार्टीका सदस्यहरू, उहाँहरू सबै सबैले यसको निन्दा गर्दै पुलिस स्टेसनमा गएर तपाईँहरूले पनि सोधपुछ गरेर कि यो के विषय कस्तो प्रकारको एक्ट हुँदैछ भनेर तपाईँहरूले यो सोधपुछ गर्नुहोस् भनी म निवेदन गर्दछु। अझै पनि अब हामी एकदमै अनौठो जग्गामा अहिले हामी बसिरहेका छौँ र अहिले पनि केही पनि हुनसक्छ हाम्रो माथि, त्यस कारण सबै सबैले यो एउटा आवाज उठाएर यो इमिडिएटली यो एट्रोसिटी जो प्रकारको अनियमित इलिगल एउटा प्रेसर हाम्रो माथि गर्छ त त्यो चाहिँ तुरन्त हट्नुपर्छ र यहाँको एसपी र यहाँ एसडिओको विरुद्ध चाहिँ इलेक्सन कमिसनरले बिफिटिङ एउटा एक्सन लिनुपर्छ भनेर हामी अनुरोध गर्छौँ। धन्यवाद, जय गोर्खा। र हामी जहाँ सक्दो आफ्नो अधिकार, डेमोक्रेटिक अधिकारलाई हामी नमन गर्दै हामी अगाडि बढ्नेछौँ र जसरी भए पनि हाम्रो जित हुनेछ, सत्यको जित हुनेछ भन्ने तपाईँलाई आश्वासन दिनु चाहन्छु। धन्यवाद।